एउटा टेलिफोन नउठ्ने सर, म अवनिन्द्र दत्त मिश्र, डाक्टर अवनिन्द्र दत्त मिश्र, उपप्राध्यापक निशान पाटे बन्द्याको अध्यक्ष। अब मेरो यो भावभङ्गीमा मुद्राबाट तपाईँले हेर्नुहोस् म कति फ्रस्ट्रेटेड छु। टेलिफोन कहिले पनि नउठ्ने, टेलिफोन उठ्ला 20 रिङपछि टेलिफोन उठ्ला अनि सधैँभरिको जवाब इन्डियाबाट गएछ कुन पनि यही, त्यसपछि फेरि अर्को पाउने हामीले जवाब नेपालबाटै छैन हजुर। अब भन्नुहोस् 21 शताब्दीमा रात बिरात फोन गर्दाखेरि मान्छेलाई अलिकति कन्भिन्सिङ वेमा, अलिकति चित्त बुझ्ने गरी, अलिकति तपाईँको पोलाइट वेमा हामीले जवाब पाउने कि नपाउने? राइट टु इन्फर्मेसनको जमाना छ, हामीले यो तपाईँको कुनै पनि किसिमको डिफल्ट भयो भने हामीले यो जवाब पाउँदैन। निर्माण मरम्मत गर्नुपर्ने भयो, गर्छ मान्छे, कहाँ गएछ, कति बेला आउने हो, खोइ के फल्ट हो, 21 शताब्दीमा तपाईँहरूको काम गर्ने शैली के छ, तपाईँहरू कतिको इक्विप्ड हुनुहुन्छ, तपाईँहरूको अझै पनि तपाईँ चाहिँ पुरातनवादी हो, पुरानो खालको व्यक्तित्व तपाईँको के चाहिँ लिएर तपाईँले चाहिँ हेर्नुपर्ने स्थिति छ कि, यो तपाईँको पहिलो कुरा। अब नेसनली यो नेपालगञ्जको इतिहास भइसक्यो, पहिले यहाँ विद्युतको आपूर्ति हुन्थेन, सुशील दाई प्रधानमन्त्री हुँदाखेरि हामीले उहाँबाट डिसिजन गराएर 10-15 मेगावाट विद्युतको पुल, विद्युतको आपूर्ति सधैँभरि नेपालगञ्जलाई होस् भनेर हामीले यहाँ चाहिँ गरेको थियौँ र केही समयसम्म यो समस्या समाधान पनि भएको थियो। त्यसपछि अब पोलिटिकल एक्सेस भएन कि के भयो, फेरि अहिले तपाईँको चाहिँ हामी त्यही अवस्थामा छ। एकातिर तपाईँको चाहिँ प्रत्येक दिन अपर तामाकोशीबाट हिजो मात्रै 76 मेगावाट चाहिँ तपाईँको चाहिँ नेसनल इलेक्ट्रिसिटी पुलमा बत्ती आएको स्थिति छ। आज मैले सोच्दै थिएँ आज त बत्तीको अब लोड सेडिङ केही प्रब्लम मिटिगेट हुन्छ भन्दाखेरि 50 बच्चाहरू विदाउट इन्भर्टरको, विदाउट तपाईँको इलेक्ट्रिकल एक्सेसको अनलाइन पे गरी गरी पढिरहेको छ यहाँको बच्चाहरू, झ्यापको बत्ती गइदिन्छ, त्यही समस्या छ। अब त्यही भएर अब यो विद्युतको आपूर्ति एकातिर हुँदै जाने, अर्कोतिर हामी कता र कता उता इन्डिया पनि भारतमा मुजफ्फरनगरको ग्रिडबाट तपाईँको चाहिँ एक्सपोर्ट गर्ने स्थितिमा पुग्ने, नेसनली यो के हो त, यो तपाईँहरूले क्लियर गर्नु पऱ्यो र माथिबाट केही छ भने यसको पोलिसी क्वेसन पनि आज समाधान होस् भन्ने आशा छ। धन्यवाद।